हाम्रो चाहिँ यहाँनिर के छ त आज रिलेसन्सको एक्सरसाइज हामीले सुरु गरिरहेका छौँ है त। हिजो हामीले रिलेसन्सको थ्योरी पढाएको थियौँ। हाम्रो च्याप्टर भनेको चाहिँ रिलेसन्स अनि फङ्सन्स एन्ड ग्राफ्स यो कुराहरू छ र यसमा आज हाम्रो रिलेसन्सको एक्सरसाइज आउन गइरहेछ। सिम्पल छ एक्सरसाइजहरू। तपाईहरुको यो एक्जाममा एमसीक्यूहरू पनि सोध्छ हो। एमसीक्यू ए ठिक छ ल, एमसीक्यू पनि छ यसमा, त्यो पनि हेरौँ ल। ल एक्सरसाइज भनेको चाहिँ मैले यही टियुको किताबहरू नै लिएको छु, त्यहीबाट एक्सरसाइजहरू बनाएको छु। अब पहिलो चाहिँ यहाँनिर के छ भन्दा फाइन्ड द भ्यालुज अफ एक्स एन्ड वाइ इफ फाइन्ड द भ्यालुज अफ एक्स एन्ड वाइ इफ ए नम्बरमा के छ यहाँनिर हाम्रो 2x minus 1 minus 2 equals to 1, y plus 1 भनेर छ है। अब यसको हामीले भ्यालु भेट्नु पर्यो है। यो एउटा के हो त अर्डर पेयर हो। अर्डर पेयर भइसकेपछि यो दुईटा इक्वल दिइरहेको छ यहाँनिर। यो दुईटा इक्वल दिनुको मतलब हाम्रो यो एलिमेन्ट फर्स्ट एलिमेन्ट र यसको फर्स्ट एलिमेन्ट इक्वल भयो भने मात्रै दुईटा अर्डर पेयर इक्वल हुन्छ। सपोज ए कमा बी र सी कमा डी भन्ने अर्डर पेयर इक्वल हुनु छ भने ए इक्वल्स टु सी हुनुपर्छ र बी इक्वल्स टु डी हुनुपर्छ। यो प्रपर्टी अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। यसको सोलुसनमा के लेख्न सकिन्छ, अब इक्वालिटी प्रपर्टीलाई हामीले यसमा कसरी लेख्छौं त भन्दाखेरि बाइ द इक्वालिटी अफ टु अर्डर पेयर्स भनेर लेख्न सकिन्छ। बाइ द इक्वालिटी अफ टु अर्डर पेयर्स हामीले के लेख्न सकिन्छ, 2x minus 1 equals to 1 लेख्न सकिन्छ और 2x equals to 2 भयो र x को भ्यालु 1 हुन पर्यो। त्यसै गरी -2 equals to y plus 1 छ और y equals to -2 minus 1 equals to -3 छ। Therefore x को भ्यालु 1 छ, y को भ्यालु -3 छ। ठीक छ, यो बुझ्नुभयो तपाईले? ओके ल, यो नेक्स्ट क्वेशन सायद तपाईले गर्न सक्नुहुन्छ होला। x minus y छ र x plus y छ इक्वल्स टु 2, 4 छ। अब बाइ द इक्वालिटी अफ अर्डर पेयर्स के लेख्न सकिन्छ, x minus y इक्वल्स टु 2 र x plus y इक्वल्स टु 4 छ। यसलाई इक्वेसन 1 मान्ने, यसलाई इक्वेसन 2 मान्ने, अनि सम गर्दाखेरि y क्यान्सल आउट हुन्छ, 2x इक्वल्स टु 6 हुन्छ, x को भ्यालु आउँछ, y को भ्यालु पनि त्यहाँबाट निकाल्न सकिहाल्नुहुन्छ। त्यस्तो अप्ठ्यारो छैन है। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा के सोधेको छ भने लेट a इक्वल्स टु a, b, c दिएको छ र b इक्वल्स टु x, y, z सोधिएको छ। Which of the following set of order pairs, which of the following set of ordered pairs, which of the following set of ordered pairs represent the relation from A to B? Represent the relation from A to B भनेको छ। यहाँनिर के छ, which of the following set of ordered pairs भनेर भनेको छ। अब यहाँनिर 4 वटा अप्सन दिएको छ, 3 वटा अप्सन दिएको छ तपाईलाई। पहिलो छ R1 इक्वल्स टु A, x अनि B, y अनि C, x र C, z भनेर दिएको छ। यो एउटा छ। B नम्बरमा R2 इक्वल्स टु x, a अनि y, b र z, c दिएको छ र C नम्बरमा R3 इक्वल्स टु A, x अनि B, x अनि C, x भनेर दिएको छ। अब यहाँबाट कुन चाहिँले एउटा रिलेसन हुन्छ होला त, यहाँबाट कुन चाहिँ रिलेसन हुन्छ होला A to B सम्म, ल भन्नुस् त।
R1 एउटा रिलेसन हुन्छ A to B, R1 हुन्छ होला त एउटा रिलेसन A to B सम्म। हेलो R1 हुन्छ है, किनभने यहाँनेरि यो A to B को रिलेसनको लागि हुने सबै कुरा छ, यो हुन्छ। R2 चाहिँ रिलेसन हुन्छ कि हुँदैन होला A to B सम्म? हजुर हुँदैन, किनभने यो त B to A वाला रिलेसन छ, किनभने यहाँनेरि सुरुमा यक्स छ अनि A छ, सुरुमा B बाट एलिमेन्ट लिएको छ अनि A बाट एलिमेन्ट लिएको छ, B बाट एलिमेन्ट लिएको छ अनि A बाट, हैन यो हुँदैन। R3 रिलेसन हुन्छ कि हुँदैन होला? हुन्छ, किनभने फर्स्ट एलिमेन्ट सबै A बाट लिएको छ, सेकेन्ड एलिमेन्ट B बाट लिएको छ, भनेपछि यो कुरा तपाईले मजाले बुझ्नु भएको छ। अब थर्ड क्वेशन छ हाम्रो। थर्ड क्वेशनमा के दिएको छ? फाइन्ड द डोमेन अनि रेन्ज एन्ड इन्भर्स रिलेसन अफ द फलोइङ, इन्भर्स रिलेसन अफ द फलोइङ भनेको छ। यहाँनेरि के हुन्छ? A भनेको R1 इक्वल्स टु A कमा A, B कमा D, C कमा F र G कमा H भनेर दिएको छ। अब यहाँबाट डोमेनको एलिमेन्ट्सहरु के हुन्छ होला मलाई भनिदिनुस् त एकचोटी। डोमेनको एलिमेन्ट्सहरु के हुन्छ? हजुर A B C CG हुन्छ। अनि रेन्जको एलिमेन्ट्स ADF H। अब यसको इन्भर्स के हुन्छ होला? इन्भर्स रिलेसन। सपोज मैले R इन्भर्स लेखे भने इन्भर्स रिलेसनमा के हुन्छ होला? अर्डर पेयरहरु। इन्भर्स रिलेसनमा चाहिँ A कमा A, D कमा B, F कमा C र H कमा G हुन्छ। ठ्याक्कै उल्टो बनाइदिने, डोमेनको एलिमेन्टलाई रेन्जमा हाल्दिने, रेन्जको एलिमेन्टलाई डोमेनमा हाल्दिने है त। ल अब B नम्बरमा के छ? R2 इक्वल्स टु 1 कमा 2, 1 कमा 3 र 1 कमा 4 भनेर छ। अब यसको डोमेन के हुन्छ भन्नुस् त? यसको डोमेन 1 1 1 हुन्छ, तर यो एउटा सेट जस्तो हो, त्यही भएर हामीले 1 मात्रै लेख्न सकिन्छ। अब रेन्ज के हुन्छ? 2 3 4 हुन्छ। अनि यसको इन्भर्स रिलेसन के हुन्छ? 2 1 3 1 4 1। ल यो भयो। अब अर्को नम्बरमा जाउँ। 4 नम्बरमा के छ भन्दा इफ A इक्वल्स टु ABC भनेर छ, B इक्वल्स टु 1 कमा 2 भनेर छ, यहाँनेरि फाइन्ड A क्रस B, B क्रस A क्रस A एन्ड B क्रस B भनेर दिएको छ। त्यसै गरी के देखा भनेको छ? अल्सो सो द्याट यहाँनेरि A क्रस B इज नट इक्वल्स टु B क्रस A भनेर देखा भनेको छ। अब यो क्वेशनमा हामीले A क्रस B को रिलेसन के हुन्छ होला मलाई भन्दिनुस् त? यो कार्टेसियन प्रोडक्ट के बन्छ होला? यसको अर्डर पेयरहरु के निक्लिन्छ? के निक्लिन्छ अर्डर पेयरहरु? A क्रस B गर्दा
सुरुमा ए को इलिमेन्ट लिने अनि बी को ए को इलिमेन्ट लिने अनि बी को इलिमेन्ट लिने भनेपछि यहाँनेरि अर्डर पेयरहरु के निक्लिन्छ होला त एउटा हुन्छ a, 1 त्यसैगरी a, 2 अर्को हुन्छ b, 1 त्यसैगरी हुन्छ b, 2 त्यसैगरी c, 1 हुन्छ अनि c, 2 हुन्छ हो यो बुझ्नुभयो हेलो ओके त्यसैगरी अब मलाई भनिदिनुस् त b क्रस a वाला जुन हाम्रो कार्टेशियन प्रोडक्ट हुन्छ त्यसको के हुन्छ होला अर्डर पेयरहरु के हुन्छ 1a हजुर अरु 2a अनि 1b 2b 1c र 2c हैन ल भेरी गुड अब a र a बीच नै हामीले कार्टेशियन प्रोडक्ट बनायौं भने के हुन्छ होला त्यसको भ्यालु a र a बीच कार्टेशियन प्रोडक्ट के हुन्छ हजुर हजुर a हजुर a अनि b त्यसपछि c अरु यस्तो खालको प्रोडक्ट गर्दै छौं हामी a, b, c क्रस a, b, c भइरहेछ भनेपछि a b c ठीक छ अरु भनेको a, b a, c त्यसैगरी b, a b, c त्यसैगरी c, a अनि c, b यो बन्छ बुझ्नुभयो अब b क्रस b के बन्छ होला b क्रस b के बन्छ होला यहाँनेरि हाम्रो 1, 2 क्रस हजुर 1 2 त्यसैगरी 1 2 1 2 अनि 1 2 त्यस्तो त नहुनु पर्ने यसो हुन्छ 1, 1 1, 2, 2 अनि 2, 1 यति चारवटा त बन्ला नि है यहाँ दुईवटा एलिमेन्ट यहाँ दुईवटा एलिमेन्ट भनेपछि जम्मा जम्मी चारवटा त बन्छ नि है अर्डर पेयर अब नेक्स्टमा हेरौँ यहाँनेरि नेक्स्ट क्वेशन भनेको के छ भन्दा इफ a equals to 1, 2 b equals to 2, 3 b equals to 2, 3 c equals to 3, 4 छ अब क्वेशनले के सोधेको छ भन्दा फाइन्ड a क्रस b इन्टरसेक्सन c a क्रस b इन्टरसेक्सन c a क्रस b युनियन c and a क्रस c इन्टरसेक्सन b क्रस b एकदम मजाले हेर्नुस् पहिलो हामीले भेट्नु पर्यो a क्रस b इन्टरसेक्सन c अब यसको लागि हामीले सुरुमा b इन्टरसेक्सन c निकाल्नु पर्यो कति हुन्छ b इन्टरसेक्सन c b इन्टरसेक्सन c को भ्यालु कति हुन्छ 3 हुन्छ अब यो निकाल्नको लागि के चाहियो a भनेको 1, 2 छ
क्रस 3 छ भनेपछि के निक्लिन्छ अर्डर पेयरहरु के हुन्छ होला भन्नुस् त एउटा हुन्छ 1,3 अर्को हुन्छ 2,3 हो बुझ्नुभयो बुझ्नुभयो कि भएन हेलो अब नेक्स्ट क्वेशन तिर जाउँ नेक्स्ट क्वेशनमा के छ A क्रस B युनियन C छ अब सुरुमा हामीले B युनियन C गर्नु पर्यो अब यो B युनियन C गर्दा कति हुन्छ भन्नुस् त भ्यालु कति हुन्छ यो B युनियन C को भ्यालु यहाँनेरि B युनियन C गर्दा यहाँनेरि 2,3 छ युनियन 3,4 छ यो भ्यालु कति हुन्छ 1 त छैन त यस 2 3 4 हुन्छ अब यहाँनेरि A भनेको 1,2 छ क्रस 2 3 4 छ यसको अर्डर पेयरहरु बनाउन सक्नुहुन्छ तपाईले सकिन्छ ल म नेक्स्ट क्वेशन तिर गए है त अब तेस्रोमा के छ हाम्रो यहाँनेरि A क्रस C इन्टरसेक्सन B क्रस B भनेर छ अब सुरुमा हामीले A क्रस C निकाल्नु पर्यो A क्रस C भनेको कति हुन्छ 1,2 छ अनि यहाँ A को 1,2 छ अनि C को कति छ 3,4 छ 3,4 छ यसको निकाल्नु पर्यो त्यसपछि B क्रस B छ B क्रस B भनेपछि कति हुन्छ 2,3 छ अनि 2,3 छ हैन यो छ अब यसको अर्डर पेयरहरु एकचोटी निकालेर मलाई आन्सर भन्नुस् त है त ल निकालेर मलाई आन्सर भन्नु है A क्रस C को के हुन्छ अरे त्यति मात्रै हुन्छ अरु पोलेर खानुभयो अरु कोही त 1 3 2 4 1 4 अनि 2 4 अनि यसको 2 2 2 3 3 2 3 3 ल ठीक छ अब यसको इन्टरसेक्सन के हुन्छ इन्टरसेक्सन अब यहाँबाट कुनै अर्डर पेयर्सहरु चाहिँ आउँछ होला त हेर्नुस् त कुनै अर्डर पेयर्सहरु जुन कमन छ छैन है कुनै पनि अर्डर पेयर्स कमन छैन यहाँ एउटा अर्डर पेयर लेख्न छुटाए जस्तो लाग्यो 1 3 2 4 2 3 लेख्न छुटाएछ अब छ कि छैन के रहेछ त कमन 2 3 कमन रहेछ भइहाल्यो त ऐसा क्वेशन कर डाला तो लाइफ जिंदा वाला एग्जाम में यस्तै त आउने हो ल अगाडि हेरौँ है त नेक्स्ट मा के छ त मैले भर्खर 5 नम्बर गरे ल 6 नम्बर हेरौँ है 6 नम्बरमा के छ भन्दा दुईटा क्वेशन छ यहाँ ए नम्बरमा हेरौँ लेट
a इक्वल्स टु 1 2 3 भनेर छ र के भनेको छ फाइन्ड द रिलेसन इन a क्रस a सेटिस्फाइङ द कन्डिसन अलिकति नौलो क्वेसन हुन सक्छ है सेटिस्फाइङ द कन्डिसन x plus y less than 4 where x, y belongs to a। अब सुरुमा तपाईले a क्रस a को रिलेसन बनाउनुहोस् 1 2 3 छ क्रस 1 2 3 छ ल यो रिलेसन के हुन्छ भन्नुस् त के बन्छ होला जम्मा जम्मी कतिवटा एलिमेन्ट बन्छ सुरुमा त्यो भन्नुस् त जम्मा जम्मी कतिवटा अर्डर पेयरहरु निक्लिन्छ होला सी 16 वटा निक्लिन्छ यो कसरी 16 वटा निक्ल्यो जम्मा जम्मी 3 वटा एलिमेन्ट छ हामीले फर्मुला के भनेको थियौ एउटामा दुईटामा जति वटा एलिमेन्ट छ त्यति नै निस्किने हो भनेपछि त जम्मा 9 वटा निस्किनु पर्ने हो अब के बन्छ अर्डर पेयर 1 1 1 2 1 3 2 1 2 2 2 3 त्यसपछि 3 1 अनि 3 2 र लास्टली 3 3 निक्लिन्छ तर यति बनाएर त भएन हामीलाई कन्डिसन के दिएको छ यस्तो रिलेसन बनाउनु पर्छ जसमा चाहिँ x plus y लेस देन 4 हुन्छ लेस देन 4 हुने हामीले रिलेसन बनाउनु पर्यो अब उले x भनेको चाहिँ हाम्रो अर्डर पेयरको फर्स्ट एलिमेन्ट हो र y भनेको सेकेन्ड एलिमेन्ट हो अब यहाँनेरि फर्स्ट र सेकेन्ड एलिमेन्टलाई सम गर्दाखेरि लेस देन 4 आउने एलिमेन्ट्सहरु कुन छ होला भन्नुस् त ल मैले भनेको बुझ्नुभयो हाम्रो रिलेसन हामीले के दिएको छ यहाँनेरि भन्दा x plus y चाहिँ लेस देन 4 हुनु पर्यो यो x हो यो y हो अब x plus y भनेको 1 plus 1 भयो यसमा 1 plus 1 भनेको 2 हुन्छ 2 लेस देन 4 हो 1 plus 1 भनेको 2 हो 2 लेस देन 4 हुन्छ 2 लेस देन 4 हुँदैन त्यसो भए 5 चाहिँ लेस देन 4 हुन्छ कि हुँदैन हुँदैन अनि 2 चाहिँ लेस देन 4 हुन्छ कि हुँदैन हुन्छ है अनि यो 1 2 छ यसको चाहिँ के हुन्छ यो चाहिँ हाल्न मिल्छ कि मिल्दैन होला यो रिलेसनमा बुझ्नुभयो ठीक छ देर से आया दुरुस्त आया क्या बात है ठीक 1 2 हुन्छ कि हुँदैन ए हुँदैन फेरि दुरुस्त नै आयो के हो त यो यो पनि मिल्छ नि हाल्न ए अब हेर्नुस् है त फेरि त्यसो भए हामीले के सोधेको छ x plus y is less than 4 भनेर सोधेको छ है यो रिलेसनको मात्रै बना भनेको छ अब x भनेको हामीले बुझ्नु पर्छ हाम्रो पहिलो एलिमेन्ट हो अर्डर पेयरको हजुर x plus y चाहिँ को हुनु पर्ने हाम्रो अर्डर पेयरको पहिलो एलिमेन्ट यो पहिलो एलिमेन्टहरु सबै x हो पहिलो एलिमेन्ट र दोस्रो एलिमेन्ट जति सबै y हो दोस्रो एलिमेन्ट जति अब यो र यो सम गर्दाखेरि 4 भन्दा लेस हुन्छ कि हुँदैन त्यो चेक गर्नु पर्यो हामीले ल मलाई भन्नुस् अब बुझ्नुभयो अझै कन्फ्युजन छ ठीक छ कन्फ्युजन छ भने भन्न मिल्छ मेरो त कामै तपाईलाई सिकाउने हो है यसमा केही अप्ठ्यारो मान्नु पर्दैन
बुझेन भने कहाँनिर चाहिँ बुझेन भन्नुभयो भने चाहिँ मलाई बुझाउन सजिलो हुन्छ। भन्नुहोस् त। हेलो, एड गर्दाखेरि चाहिँ लेस देन 4 हुनुपर्ने। अब बुझ्नुभयो? अझै बुझ्नु भएन? ओके ओके, केही छैन, ट्राई गरौँ, फेरि बुझ्न ट्राई गरौँ। ल अब हेरौँ है त। यहाँ हामीले रिलेसन बनायौँ, हामीले क्रस प्रोडक्ट गऱ्यौँ, सरी कार्टेसियन प्रोडक्ट निकाल्यौँ यहाँनिर है, ए क्रस ए को कार्टेसियन प्रोडक्ट निकाल्यौँ। अब हामीलाई के कन्डिसन दिएको छ त, यस्तो रिलेसन बनाउनु पर्छ जसमा चाहिँ x प्लस वाई इक्वल्स टु 4 हुन्छ भनेको छ। हामीले बुझ्नु पर्यो, सपोज यो मेरो अर्डर पेयर हो, x, y भनेको मेरो अर्डर पेयर हो। अब फर्स्ट इलिमेन्ट x हो, सेकेन्ड इलिमेन्ट y हो। हामीले के चेक गर्नु पर्यो, x प्लस वाई को भ्यालु निकालिसकेपछि यो लेस देन 4 छ कि छैन त भन्ने कुरा हेर्नु पर्यो। जस्तै यसमा हेरौँ, यसमा x भनेको 1 हो, y भनेको 1 नै छ। अब 1 प्लस 1 सम गर्दाखेरि 2 हुन्छ नि हैन, अनि 2 लेस देन 4 हुन्छ भनेपछि यो कन्डिसन त सेटिस्फाई भयो। हामीलाई कुन कन्डिसनको मात्र रिलेसन हाल भनेको छ, अर्डर पेयरहरू भन्दा x प्लस वाई लेस देन 4 हुने हाल भनेको छ। भनेपछि यदि सम गर्दाखेरि लेस देन 4 हुन्छ भने हाम्रो कन्डिसन सेटिस्फाई भयो र रिलेसनमा हाल्न मिल्यो। बुझ्नुभयो? ल अब यो चाहिँ हुन्छ कि पर्छ कि पर्दैन होला रिलेसनमा, ल भन्नुहोस् त। 1,2 पर्छ, 1,3 भेरी गुड, ल अब चाहिँ मिल्यो। अनि 2,1 बा अब अनि 2,2 2,3 3,1 3,2 3,3 ल तपाईले मिलाउनु, तपाईले एउटा राम्रो ताली हामीले है। अब यस्तै गर्नुपर्छ यहाँनिर। अब नेक्स्ट क्वेसन छ हाम्रो, लेट ए इक्वल्स टु 1,2,3 छ। फाइन्ड द रिलेसन इन ए, फाइन्ड द रिलेसन इन A क्रस A सेटिस्फाइङ द कन्डिसन। हेर्नुहोस् है, क्वेसन अलिकति गाह्रो हुँदैछ। सेटिस्फाइङ द कन्डिसन, पहिलो कन्डिसन के सेटिस्फाई गर्नु पर्यो, y इक्वल्स टु 2x। दोस्रो कन्डिसन के सेटिस्फाई गर्नु पर्यो, x इज ग्रेटर देन y। तेस्रो कन्डिसन के सेटिस्फाई गर्नु पर्यो, x प्लस y इज लेस देन इक्वल्स टु 4। र चौथो कन्डिसन x प्लस वाई इक्वल्स टु 1 सेटिस्फाई गर्नु पर्यो। सुरुमा त हामीले रिलेसन बनाउनु पर्यो ए क्रस ए। अब यहाँनिर रिलेसन बनाउँदाखेरि कतिवटा अर्डर पेयर निस्किन्छ भन्नुहोस् त? जम्मा जम्मी कतिवटा अर्डर पेयर निस्किन्छ? खोइ त कतिवटा निस्किन्छ? 1 1 1 2 1 3 2,1 2,2 2,3 3,1 3,2 र 3,3 ढेन्टडेन। अब पहिलो कन्डिसनमा के छ, y इक्वल्स टु 2x हुनु पर्यो।
यसले के भनिरहेछ, पहिलो एलिमेन्टलाई मैले 2 ले मल्टिप्लाई गर्दा यदि दोस्रो एलिमेन्ट आउँछ, पहिलो एलिमेन्टलाई मैले 2 ले मल्टिप्लाई गर्दा दोस्रो एलिमेन्ट आउँछ भने त्यो मात्र रिलेसनमा हाल्नुपर्छ, नभए हाल्न मिल्दैन भनिरहेको छ। अब मलाई भन्नुस्, म सोध्दै जान्छु, यो 1,1 ले सेटिस्फाई गर्छ होला? पहिलो एलिमेन्टलाई 2 ले मल्टिप्लाई गर्दा दोस्रो एलिमेन्टसँग इक्वल हुन्छ कि हुँदैन? y इक्वल्स टु 2x भनेको चाहिँ के हो भन्दा यसले के भनिरहेछ, यदि मैले पहिलो एलिमेन्टलाई 2 ले मल्टिप्लाई गरे भने दोस्रो एलिमेन्टसँग इक्वल हुनुपर्छ भनिरहेछ, अथवा दोस्रो एलिमेन्टको भ्यालु निक्लिनुपर्छ भनिरहेको छ। भनेपछि यो मिल्छ कि मिल्दैन होला त? 1,1 मिल्दैन। 1,2 मिल्छ? हजुर ए ल तपाई मास्टर हुनुभयो। अब 1,3 मिल्दैन। 2,1 मिल्दैन। 2,2 अरु कुनै मिल्छ? मिल्दैन होला है। हजुर हजुर कुनै पनि मिल्दैन। भेरी गुड। अब दोस्रो कन्डिसनमा जाउँ। दोस्रो कन्डिसनले भनिरहेछ x ग्रेटर देन y। यदि मेरो पहिलो एलिमेन्टको भ्यालु चाहिँ दोस्रो एलिमेन्टको भ्यालु भन्दा ठुलो भयो भने हाम्रो रिलेसनमा राख्न मिल्छ, नभए मिल्दैन भनेर दोस्रो कन्डिसनले भनिरहेको छ। भनेपछि अब यहाँ r के हुन्छ होला ल भन्नुस् त? 1,1 ले सेटिस्फाई गर्छ? 1,2 ले? 1,3? 2,1 गर्छ। 2,2 अनि 3,1 3,2 ल यति भ्यालु हुन्छ। यो पनि मिलिहाल्यो। कतिको सजिलो लागिरहेछ अहिले। अब अगाडि हाम्रो अलिकति ज्यान लिएको वाला टाइपको आइरहेछ है। अब चाहिँ x प्लस y चाहिँ लेस देन अर इक्वल्स टु 4 हुनु पर्यो। हाम्रो पहिलो एलिमेन्ट र दोस्रो एलिमेन्टलाई सम गर्दाखेरि चाहिँ कि त 4 सँग इक्वल हुनु पर्यो कि 4 भन्दा सानो हुनु पर्यो। त्यो कन्डिसन सेटिस्फाई भयो भने मात्र हामीले के गर्न मिल्छ, रिलेसनमा राख्न मिल्छ। म एकचोटि फेरि भन्छु, पहिलो एलिमेन्ट र दोस्रो एलिमेन्टलाई, अर्डर पेयरको पहिलो एलिमेन्ट र दोस्रो एलिमेन्टलाई सम गर्दाखेरि चाहिँ के हुनु पर्यो, 4 सँग इक्वल हुनु पर्यो अथवा 4 भन्दा सानो हुनु पर्यो। अब चाहिँ मिल्छ कि मिल्दैन ल हेरौँ है त। अब चाहिँ रियल टेस्ट आयो। 1,1 मिल्छ कि मिल्दैन रिलेसनमा राख्न? मिल्छ। 1,2 मिल्छ। 1,3 मिल्छ। 2,1 2,2 मिल्छ। अनि 2,3 3,1 ल भेरी गुड। यति नै हुन जान्छ, अरु त मिल्दैन। अब चौथोमा आयो। चौथोमा के छ, अलि राक्षसै हुन्छ है। x प्लस y इक्वल्स टु 1 छ। अब मेरो पहिलो एलिमेन्ट र दोस्रो एलिमेन्टलाई सम गर्दाखेरि 1 हुनुपर्छ भनिरहेछ। पहिलो एलिमेन्ट र दोस्रो एलिमेन्टलाई सम गर्दा 1 हुन्छ। यहाँनिर कुनै त्यस्तो छ त जसले यो भ्यालुलाई म्याच गर्छ? छैन। भनेपछि रिलेसनै बन्दैन। ठीक छ। यसको चाहिँ अलिकति सम्बन्ध बिग्रेको रहेछ। पहिलो र दोस्रो एलिमेन्ट सम गर्दा 1 दिँदैन। योसँग अलिकति सम्बन्ध बिग्रेको छ। यसमा हामी रिलेसन बनाउँदैनौँ। ल यो क्वेसन पनि मिठोसँगले सल्भ भयो। अब नेक्स्ट क्वेसन छ
डिटरमाइन वेदर द रिलेसन, अलिकति गाह्रो हुन सक्छ, डिटरमाइन वेदर द रिलेसन लेस देन or equals to is or is not an equivalence relation for the set of real numbers भनेको छ। अब यसले कस्तो कुरा गर्यो भने मसँग एउटा लेस देन or equals to, अब अलिकति हायर अन्डरस्ट्यान्डिङ यसमा हामीले युज गर्नुपर्ने हुन्छ, अलिकति ब्रोडली सोच्नुपर्ने हुन्छ है। लेस देन or equals to भन्ने रिलेसन छ हामीसँग। अब यसले सोधिरहेको छ मसँग सेट अफ रियल नम्बर्स छ है, र यसले चाहिँ एउटा इक्विभ्यालेन्स रिलेसन बनाउँछ कि बनाउँदैन भन्ने सोधिरहेको छ। इक्विभ्यालेन्स रिलेसनको लागि तीनवटा कुरा चाहिन्छ हामीलाई। पहिलो कुरा हुनु पर्यो रिफ्लेक्सिभ हुनु पर्यो, दोस्रो कुरा के हुनु पर्यो सिमेट्रिक हुनु पर्यो, र तेस्रो कुरा के हुनु पर्यो ट्रान्जिटिभ हुनु पर्यो। अब सेट अफ रियल नम्बर्स भनेपछि त ब्रह्माण्डमा भए जति सबै नम्बर्सहरु हो, मतलब नम्बर्स त छैन तर जे जति नम्बर्सहरु छन् त्यो सबै नम्बर्सहरु चाहिँ एउटै ठाउँमा खाद्नु पर्यो हैन। हामीले पहिले सेट पढ्दा रियल नम्बर्स पढाएको थियौं नि है, त्यही चाहिँ एकै ठाउँमा खाद्नु पर्यो र त्यसको कार्टेसियन प्रोडक्ट बनाउनु पर्यो। हेर्नुस् है त, अब यसको कार्टेसियन प्रोडक्ट बनाउनु पर्दाखेरि अलिकति लफडा हुन्छ। अब तपाईले यहाँ दिमाग लाउनु पर्यो, त्यही नम्बरसँग लेस देन और इक्वल्स टु वाला रिलेसन होल्ड गर्छ होला। सपोज यसलाई हामीले कसरी बुझाउन सकिन्छ भने नि, यसले चाहिँ यो सुरुमा सिमेट्रिक वाला रिलेसन हेरौँ है त। अब सबै नम्बर्सहरु भएभरको सबै नम्बर्सहरु तपाईले जति इमेजिन गर्न सक्नुहुन्छ आफ्नो दिमागमा राख्नुस्। दिमागमा राखेर अब इमेजिन गर्नुस् मसँग इन्टेजर्स पनि छ, मसँग राशनल नम्बर्स पनि छ, मसँग इराशनल नम्बर्सहरु पनि छ। अब यो नम्बर्सहरुले सिमेट्रिक रिलेसन बनाउँछ कि बनाउँदैन होला त? सुरुमा त कार्टेसियन प्रोडक्ट निकाल्नु पर्यो। कार्टेसियन प्रोडक्ट निकालिसकेपछि मेरो अर्डर पेयर्सहरु आउँछ। अब जे जति नम्बर्सहरु छ तिनीहरुको सबै अर्डर पेयरहरु हामी बनाउँदै छौं है। इमेजिन गर्नुस् त्यसको सबै प्रोडक्ट अथवा कार्टेसियन प्रोडक्ट बनाएर त्यसको अर्डर पेयरहरु हामीले निकाल्यौं। अब अर्डर पेयर निकालिसकेपछि 1,2 मेरो सेटमा पर्छ कि पर्दैन होला? कार्टेसियन प्रोडक्टमा पर्छ होला। 2,1 पर्छ कि पर्दैन होला? पर्छ। यो तपाईले त्यतिकै पर्छ भन्नु भएको हो कि साच्चै पर्छ? एउटै सेटमा पर्छ भनेपछि हामीले पहिलो के भेट्यौं त? सिमेट्रिक रिलेसन चाहिँ सेटिस्फाई गर्छ यसले। दोस्रो छ ट्रान्जिटिभ। अब ट्रान्जिटिभ रिलेसन भनेको के हो भन्दाखेरि 1,2 मेरो सेटमा पर्छ हो, 2,3 मेरो सेटमा पर्छ कि पर्दैन? तर यहाँनिर हामीले एउटा गल्ती गरिसक्यौं। अनि ठीक छ केही छैन। हामीले के गल्ती गर्यौं भन्दा हामीले यो रिलेसन प्रयोग गर्नुपर्ने हो। अब हेर्नुस् है त, 2,1 त मेरो सेटमा पर्छ, 1,2 मेरो सेटमा पर्छ है, 1,2 मेरो सेटमा पर्छ र यो रिलेसन सेटिस्फाई गर्छ नि यो सेटले हो। लेस देन अर इक्वल्स टु 1 त लेस देन 2 हो कि होइन? हो। अब सिमेट्रिक रिलेसन सेटिस्फाई गर्नको लागि के हुनुपर्छ? 2,1 भन्ने जुन अर्डर पेयर छ यसले पनि यो सेटिस्फाई गर्नुपर्छ हो, पर्छ। तर यो त यसले त यो रिलेसन सेटिस्फाई गर्दैन। 2 त
2 लेस देन 1 हुन्छ त हुँदैन भनेपछि हाम्रो रिलेसन नट सिमेट्रिक छैन है अब ट्रान्जिटिभ रिलेसनमा ट्राई गरौँ सपोज 1,2 मेरो सेटमा पर्छ हो 2,3 पनि मेरो सेटमा पर्छ भनेपछि 1,3 पनि मेरो सेटमा पर्छ किनभने 1 पनि लेस देन 3 हो भनेपछि यो रिलेसन ट्रान्जिटिभ हुँदो रहेछ यस्तो अर्डर पेयर मात्रै लिनु पर्यो जसले यो रिलेसन सेटिस्फाई गर्छ अनि त्यसमा चेक गर्नु पर्यो तर सिमेट्रिकमा यो सेटिस्फाई गर्न यो इक्विभ्यालेन्स रिलेसन होइन यो इक्विभ्यालेन्स रिलेसनबाट आउट भइसक्यो इक्विभ्यालेन्स रिलेसनले यसलाई किक आउट हानिसक्यो तर पनि हामीले चाहिँ रिजन लेख्नु पर्छ यो ट्रान्जिटिभ रिलेसन हुन्छ किनभने 1 लेस देन 2 हो 2 लेस देन 3 हो 1 लेस देन 3 पनि यहाँनेरि पर्छ अब रिफ्लेक्सिभ रिलेसनमा जाउँ हामी रिफ्लेक्सिभ रिलेसनमा के हुन्छ त भन्दा 1 लेस देन 1 हुँदैन तर 1 इक्वल्स टु 1 त हुन्छ हो 2 लेस देन 2 हुँदैन तर 2 इक्वल्स टु 2 हुन्छ त्यसैले यो रिफ्लेक्सिभ रिलेसन पनि हुन्छ तर सिमेट्रिक रिलेसन भएन त्यही भएर चाहिँ यो एउटा के भएन त यो के भएन इक्विभ्यालेन्स रिलेसन भएन ठीक छ अब यसपछिको क्वेशन्सहरु जे छ त्यो क्वेशन्सहरु चाहिँ अलिकति ज्यादै गाह्रो छ धेरै नै गाह्रो छ है जुन त तीनवटा क्वेशन्स बाँकी छ यो तीनवटा क्वेशन्स म तपाईलाई गराउँदिन किनभने सायद एक्जाममा यो नसोध्ला है तर अलिकति गाह्रो पनि छ तपाईले त तीनवटा क्वेशन्स बाँकी छ र तीनवटा क्वेशन्स एकचोटी आफै हेर्ने ट्राई गर्नु होला है अहिलेको लागि चाहिँ म त्यति मात्रै भन्छु तपाईलाई आफै हेर्न ट्राई गर्नु होला है त है कुनै बेला एक्जाम ओल्ड क्वेशन सोलुसन हेर्दाखेरि यो क्वेशन्सहरु छ भने हामी एकचोटी यो क्वेशन्सहरु हेरौँला है त ठीक छ ल ठीक छ एमसीक्यू क्वेशन्सहरु म लेखिदिदै गर्छु एमसीक्यू क्वेशनमा पहिलो क्वेशन के सोधेको छ भन्दाखेरि which of the following ordered pairs are equal भनेको छ ए नम्बरमा छ 1,1 2,3 भनेर छ बी मा छ 3,2 र 2,3 दिएको छ सी मा के दिएको छ -2, -5 र 2,5 दिएको छ र डी मा दिएको छ 1,5 र 1,5 यहाँबाट कुन चाहिँ अर्डर पेयर्स इक्वल छ त कुन अप्सन ठीक हुन्छ कुन अप्सन ठीक हुन्छ कुन अर्डर पेयर्सहरु इक्वल छन् एक अर्कासँग कुनको डी भेरी गुड अप्सन डी इज द करेक्ट एन्सर अर्को क्वेशनमा जाउँ इफ यहाँनेरि के दिएको छ भन्दा 2x + y, x - 3y equals to 1,11 दिएको छ भने देन y equals to y को भ्यालु सोधिरहेछ a मा -3 b मा -2 c मा 2 र d मा 3 दिएको छ ल अब भन्नुस् त यहाँबाट y को भ्यालु कुन हुन सक्छ होला हामीले सिम्पली के गर्नु पर्यो 2x + y equals to 1 र x - 3y equals to 11 गर्नु पर्यो यहाँनेरि सुरुमा मैले 3 ले मल्टिप्लाई गर्छु ताकि 3y होस् यो भनेको 6x + 3y equals to 3 हुन्छ यहाँनेरि x - 3y equals to 11 हुन्छ अब मैले एड गरे भने 7x equals to 14 हुन्छ x को भ्यालु 2 आयो x को भ्यालु 2 आएपछि मैले यहाँ पुट गरे भने 2 - 3y equals to 11 अब 2 - 11 equals to 3y 3y equals to -9 म्हणजे y को भ्यालु -3 आउँदो रहेछ यो कुरा गर्न सकिन्छ कि सकिँदैन सकिन्छ होला सिम्पल छ भनेपछि -3 अप्सन हुन्छ अब यहाँनेरि क्वेशन के दिएको छ भने इफ a equals to 1 2 3 दिएको छ र b equals to
a, b दिएको छ भने देन n a क्रस b इक्वल्स टु के हुन जान्छ त अप्सन ए मा छ 2 अप्सन बी मा छ 3 अप्सन सी मा छ 5 अप्सन डी मा छ 6 यसले के सोधिरहेको छ भने कतिवटा अर्डर पेयर बन्छ भनेर सोधिरहेको छ कतिवटा अर्डर पेयर बन्छ 6 भेरी गुड यो अप्सन पनि मिल्न गयो हजुर अब अर्को क्वेशन हेरौं अनि द रेन्ज अफ द रिलेसन यहाँनिर के छ रेन्ज अफ द रिलेसन a, d b, d र c, d को रेन्ज के हुन्छ भन्नुस् त यसको अप्सनै चाहिँदैन नि के हुन्छ तीनवटा डी त छैन त यहाँ डी मात्रै हुन्छ किनभने तीनवटा डी लिनु मिल्दैन यो हाम्रो के हो त सेट हो सेटमा हामी डुप्लिकेट एलिमेन्ट्स लिदैनौ एउटा मात्रै डी वाला अप्सनमा टिक हान्नु होला नभए लफडा हुन्छ अब यहाँनेरि नेक्स्ट क्वेशन के सोधेको छ भने नेक्स्ट क्वेशन a relation on a set is equivalence relation if a number मा छ symmetric b number मा छ transitive c number मा छ reflexive र d number मा छ all कुन हुन्छ यसको अप्सन एन्सर रिफ्लेक्सिभ ओके कुन हुन्छ यसको अप्सन अल हुन्छ ल भनेपछि यसरी तपाईले यो क्वेशन पनि सल्भ गर्नु